जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले जुनसुकै बेला पनि हुन सक्ने विपदलाई मध्यनजर गर्दै सहज अवस्थामा रहनु पर्ने बताउनु भएको छ। आकस्मिक चिकित्सकीय समूहको कार्यक्रमलाई शुक्रबार ललितपुरमा सम्बोधन गर्दै मन्त्री बस्नेतले मुलुकको सबै क्षेत्रलाई ध्यानमा दिएर विपत्ति न्यूनीकरणका लागि पूर्व तयारी अवस्थामा बस्नु पर्ने बताउनु भएको छ। उहाँले संविधान पद्धत स्वास्थ्यको अधिकारलाई सुनिश्चित गर्न लाग्नु पर्नेमा ध्यान दिन स्वास्थ्य कर्मीलाई आग्रह पनि गर्नुभयो। आफू मन्त्री नहुँदा पनि स्वास्थ्य क्षेत्रका लागि धेरै काम गरेको र विभिन्न जिल्लामा भएका घटनामा स्वास्थ्य सामग्रीका साथै आवश्यक राहत प्रदान गरेको जिकिर गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले जुनसुकै बेला पनि हुन सक्ने विपदलाई मध्यनजर गर्दै सहज अवस्थामा रहनु पर्ने बताउनु भएको छ। आकस्मिक चिकित्सकीय समूहको कार्यक्रमलाई शुक्रबार ललितपुरमा सम्बोधन गर्दै मन्त्री बस्नेतले मुलुकको सबै क्षेत्रलाई ध्यानमा दिएर विपत्ति न्यूनीकरणका लागि पूर्व तयारी अवस्थामा बस्नु पर्ने बताउनु भएको छ। उहाँले संविधान प्रदत्त स्वास्थ्यको अधिकारलाई सुनिश्चित गर्न लाग्नु पर्नेमा ध्यान दिन स्वास्थ्य कर्मीलाई आग्रह पनि गर्नुभयो। आफू मन्त्री नहुँदा पनि स्वास्थ्य क्षेत्रका लागि धेरै काम गरेको र विभिन्न जिल्लामा भएका घटनाहरूमा स्वास्थ्य सामग्रीका साथै आवश्यक राहत प्रदान गरेको जिकिर गर्नुभयो। उहाँले राम्रो कार्ययोजना बनाएर अघि बढे सहयोगको खाँचो नहुने बताउनु भयो। कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिदेशक डाक्टर दिपेन्द्र मन सिंहले देशभर 25 अस्पतालमा स्याटेलाइट आकस्मिक सेवा प्रदान गर्न सक्ने अवस्थामा रहेको जिकिर गर्नुभयो। संस्था सरकार कतिखेर कहाँ आइपुग्ला त्यो आफ्नो ठाउँमा छ। हामी प्रत्येक व्यक्ति अलर्ट हुनुपर्छ। हाम्रो प्रत्येक जिम्मेवारी चाहिँ हामी अलर्ट भएर बस्नुपर्छ र कुनै पनि बेला के हुन सक्छ भन्ने त्यो चाहिँ मान्यता सोच र त्यसको लागि हामी के गर्नुपर्ने हाम्रो ड्युटी के हो भन्ने कुराका बारेमा चाहिँ हामी सोच गर्नुपर्छ। र मलाई त भन्नुहुन्छ भने अहिले म स्वास्थ्य मन्त्री छु मैले नभने नि हुने हो। मेरो गोदाममा अहिले पनि करोडौँको स्वास्थ्य सामग्री मैले डिपोजिटर राखेको छु। म यो स्वास्थ्य मन्त्री हुन्छु भन्ने थिएन र जहाँ काम अवस्था आउँछ म हिँड्नलाई 60 जिल्लाभन्दा बढी म हिँडौडेको छु र मैले बाढी पहिरोको प्रकोपबाट मृत्यु भएका परिवारहरूलाई 25,000 दरले धेरैवटा जिल्लामा हामी बाँड्दै पनि हिँड्यौँ। दार्चुलामा तुइन काटिएर मान्छे मारियो त्यहाँ पनि हामीले पैसा बढायौँ र स्वास्थ्य सामग्री हामीले धेरै ठाउँ बाँड्दै र हाम्रो पनि टिम छ। यो राम्रो कार्ययोजना बनाउन सक्यो भने नेपालीहरू अत्यन्तै मनमय अत्यन्तै सहयोग गर्ने खालका विचारका यो नेपाली जनता हो जो संसारभरि पाउन सक्दैन मलाई त्यस्तो लाग्छ। किनभने म हरेक खालको विपत्तिमा चाहिँ काम गरे मान्छे हो। चाहे महाभूकम्प होस् चाहे बाढी पहिरो होस् बाढी पहिरो त हरेक साल भएको छ र अन्त पनि म हेरेको छु। त्यस कारणले हामीले राम्रो कार्ययोजना बनाएर हामीले अगाडि सार्यौँ भने हामीले सहयोगीहरूको खाँचो हुँदैन। म आफै यसको उदाहरण हो र यो देश आफ्नै उदाहरण हो। नेपालले आफ्नो सीमित र स्रोत साधनको बावजुद पनि ठुला कामहरू सफलतापूर्वक सम्पन्न गर्न सकेका छौँ। त्यो सम्पन्न गर्ने कार्यकर्ता सम्पन्न गर्ने पात्र तपाईँ हामी हौ। त्यस कारणले सहयोगको कुरा गर्नुहुन्छ भने जनता जनता मिलेर पनि सहयोग गर्छन् र हामीले राम्रो कार्ययोजना दिन सक्यौँ भने चाहे WHO होस् चाहे अरू हाम्रा हेल्थ पार्टनर हुन् सबैतिर सहयोग दिनलाई कुनै समस्या छैन। स्वास्थ्य मन्त्रालय एउटा यस्तो मन्त्रालय हो जहाँ हामीले राम्रा काम गर्न सक्यौँ भने कुनै फन्डको कमी हुन्छ भन्ने मलाई लाग्दैन। हुन त नेपाल सरकारले म आउनुभन्दा अगाडि स्वास्थ्य मन्त्रालयको बजेट 40% बजेट कटौती गरेका थिए। त्यो सिलिङ त्यसरी आएको थियो र मैले हाम्रो मन्त्रालयका टिमको सहयोगले र अर्थ मन्त्रालयसँग धेरैपल्ट चाहिँ उहाँहरूसँग छलफल गरेर हामी 10-11 करोड जति त्यो हाम्रो सहयोग थप्न हामी सफल भएको छ। तर पनि अहिले पनि भन्नुहुन्छ भने श्रुतिजन्य पदार्थको नाउँमा 6 अरब पैसा उठिरहेछ। 40 करोडभन्दा पनि स्वास्थ्य मन्त्रालयलाई दिएको छ। यस्ता किसिमका विकृतिहरू पनि छन् विसङ्गतिहरू पनि छन् तर त्यसको लागि लड्दिने लिडरसिप सायद स्वास्थ्य मन्त्रालय नभएको कारणले यो दशा भोग्नु पर्या हो कि। र म तपाईँलाई विश्वास दिनु चाहन्छु जेन्युन कुरामा राष्ट्रका लागि जनताका लागि स्वास्थ्य उपचारका लागि संविधानमा एउटा कुरा हामी लेखेर बसिया छ कोही जनता नेपाली जनता स्वास्थ्य उपचार नपाएर मर्नु पर्दैन भनेर। तर अहिले विभिन्न विपत्तिबाट आएका बिरामीहरू
उपचार गर्न नसकेर बेवारिसे भनेर बसेको अवस्थामा स्वास्थ्य मन्त्रालयले जिम्मामा बसेर बसेर हामीले उपचार गरिरहेका छौँ अहिले पनि ट्रमा सेन्टरमा हामीले जिम्मा लिएर उपचार गरिरहेका छौँ जस्तै अहिले चाहिँ तपाईँहरूले हामीले जति राम्रो नीति बनाउँ जतिवटा कार्यशाला गोष्ठी गरौँ जति राम्रा चाहिँ हामीले चाहिँ विधि र विधानहरू तयार गरौँ तर आवश्यकता अनुसारको स्रोत र साधन भएन भने हामी टाइममा त्यो काम गर्न सक्छौँ समस्या हुन्छ त्यस कारणले गर्दा त्योतर्फ हामीले ध्यान दिन पनि जरुरी छ तर मैले अघि पनि भने स्रोत र साधन हामीले राम्रो कार्ययोजना बनाएर हामी एकदमै एक्टिभ भएर कन्भिन्स गर्न सक्ने अवस्थामा हामी गयौँ भने त्यहाँ सम्भावना पनि छ त्यसैले यो कार्यशाला गोष्ठीले आगामी दिनहरूमा अब यो भइसकेका ठाउँमा हुनसक्ने सम्भावना भएको ठाउँमा कसरी चाहिँ हामीले सरकारको अरू अङ्गहरूसँग अरू चाहिँ क्षेत्रहरूसँग सहकार्य गरेर चाहिँ हामी अगाडि बढ्न सक्छौँ।